नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। स्थानीय तहको चुनाव आउन अब 13 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले उम्मेदवारी दिएका दल तथा व्यक्तिहरूलाई आज चुनाव चिन्ह प्रदान गरेसँगै घर दैलो प्रचार प्रसारले थप तीव्रता पाएको छ। 76 जिल्लाको मतपत्र छपाईको काम पनि सकिएको छ। आजको समाचारमा कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा मतपत्र पुर्याउने काम अन्तिम चरणमा, तर लुम्बिनी प्रदेशका जिल्लामा ढुवानीको के छ सुरसार देखाउनेछौँ। त्यसबाहेक राप्ती नदीको कटान नियन्त्रणपछि दंगालीहरूको फेरिएको जीवन अनि धावन मार्गमै पाङ्ग्रा पड्किएपछि ठूलो दुर्घटनाबाट जोगिएका विमानका यात्रुहरूको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पालिका चुनावमा उम्मेदवारी दिएकाहरूलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। मौन अवधि अघिसम्म प्रचार प्रसार गर्ने गरी उम्मेद्वारहरूको घर दैलो। पालिका चुनावका लागि 76 जिल्लाको मतपत्र छपाईको काम सकियो। कर्णाली र सुदूरपश्चिमका जिल्लामा मतपत्र पुगे। लुम्बिनीमा भोलिदेखि ढुवानी हुने। राप्ती नदीको कटान नियन्त्रण गर्न तटबन्ध गरेपछि दाङका दर्जन बढी बस्ती सुरक्षित। कटान क्षेत्रमा पुनः खेती गर्न मिल्ने भएपछि किसानहरू खुसी। रुसले आक्रमण गरेपछि युक्रेनमा पछिल्लो समय महिलाहरू यौन शोषणको चपेटामा। बलात्कारका घटना बढेपछि गर्भनिरोधक चक्की वितरण सुरु। र नेपाल र जिम्बाब्वे बीचको खेल तालिका परिवर्तन। भोलिदेखि सुरु हुने T20 श्रृङ्खलाका खेलपछि एक दिवसीय खेल हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले पालिका चुनावका लागि उम्मेदवारी दिएका दल तथा प्रतिनिधि तथा स्वतन्त्र उम्मेद्वारहरूलाई आज चुनाव चिन्ह प्रदान गरेको छ। चुनावी कार्यतालिका अनुसार आयोगले आज चुनाव चिन्ह प्रदान गरेको हो। आयोगमा पालिका चुनावका लागि दर्ता भएका दलहरूले उनीहरूको आफ्नै चिन्ह पाउनेछन् भने स्वतन्त्र उम्मेद्वारहरूका लागि आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। उम्मेद्वारले चुनाव चिन्ह पाएसँगै मौन अवधि सुरु हुनु अघिसम्म प्रचार प्रसार गर्न पाउने भएका छन्। यसैबीच निर्वाचन आयोगले पालिका तह चुनावमा करिब 8000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकामा करिब 8000ले फिर्ता लिएको जानकारी दिनुभएको हो। आयोगका अनुसार अब करिब 1,45,000 उम्मेदवार कायम हुने देखिएको छ। पालिकाको 35,221 पदका लागि आउँदो 30 गते मतदान हुँदैछ। निर्वाचन आयोगले पालिका चुनावका लागि 76 जिल्लाको मतपत्र छपाईको काम सकेको छ। अब 6 वटा महानगर काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज सहित भक्तपुर जिल्लाको मात्रै मतपत्र छाप्न बाँकी रहेको छ। जनक शिक्षा सामग्री केन्द्रले 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाइसकेको निर्वाचन आयोगले जनाएको छ। मतपत्र ढुवानीको काम धमाधम भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। काठमाडौँबाट लामो दूरीमा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट ढुवानी गरिएको छ। बाँकी अरू सबै ठाउँमा पनि पुर्याउने काम भइरहेको आयोगले जनाएको छ। आयोगले गएको 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि हालसम्म 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएको छ। मुद्रण अधिकृत बाबुराम कोइरालाका अनुसार बाँकी जिल्लामा ढुवानीको काम जारी छ। कर्णाली र सुदूरपश्चिमका सबै जिल्लामा मतपत्र पुगिसकेको कोइरालाले बताउनु भएको छ। भोलिदेखि लुम्बिनी प्रदेशका 12 जिल्लामा मतपत्र ढुवानी सुरु हुनेछ। यता कर्णाली प्रदेशका हुम्ला, डोल्पा र मुगुमा हेलिकप्टर मार्फत मतपत्र ढुवानी गरिएको छ। 3 जिल्लामा हेलिकप्टरबाट र अन्य जिल्लामा गाडी मार्फत झण्डै 11 लाख मतपत्र पठाइएको हो। तर प्रदेश निर्वाचन कार्यालयका अनुसार अहिलेसम्म जुम्लामा मतपत्र पुग्न बाँकी छ। कार्यालयका अनुसार प्रदेशभरि 10,01,282 मतदाता रहेको प्रदेश निर्वाचन अधिकृत दुर्गाप्रसाद चालिसेले बताउनुभयो। मौन अवधि सुरु हुन अघि नै सबै मतपत्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगिसक्ने उहाँले बताउनु भएको छ। यसैबीच बाजुराको 9 वटै पालिकाका लागि 93,000 मतपत्र बाजुरा पुगेको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताउनु भएको छ। जिल्लामा 82,690 मतदाता संख्या रहेको छ। यसैगरी डोटीमा पठाइएको मतपत्र आज पुगेको छ।
कडा सुरक्षाबीच ट्रक मार्फत ढुवानी गरी 1,39,000 मतपत्र डोटी जिल्लाको सदरमुकाम सिलगढीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ल्याइएको हो। निर्वाचनका लागि जिल्लाका 9वटै पालिकाका 1,23,554 मतदाता रहेको मुख्य निर्वाचन अधिकृत विदुर काफ्लेले बताउनु भएको छ। डोटी जिल्लामा 115 मतदान स्थल र 171 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गरेसँगै विभिन्न राजनैतिक दलहरूले घर दैलो कार्यक्रम थालेका छन्। प्रचारका क्रममा आफ्ना उम्मेद्वारहरूलाई जिताउन सबैजसो राजनीतिक दलदेखि स्वतन्त्र उम्मेद्वारहरू घर घरमा पुगेर मत माग्न थालेका छन्। कञ्चनपुरमा पनि आफ्ना प्रतिबद्धता र विकासका एजेन्डा बोकेर दलहरू घर दैलोमा पुगेका छन्। कञ्चनपुर जिल्लामा माओवादी केन्द्र र समाजवादी गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् भने बाँकी दलहरू एक्लै प्रतिस्पर्धा गरिरहेका छन्। जिल्लाभरि नै नेकपा समाजवादी र नेकपा माओवादी केन्द्रको गठबन्धन बनेको छ भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा तथा स्वतन्त्र उम्मेद्वारहरू छुट्टा छुट्टै चुनावी मैदानमा देखिएका छन्। स्थानीय तहको चुनाव आउन 13 दिन मात्र बाँकी छ। अब जनताले आफ्ना सही जनप्रतिनिधि छनौट गर्ने समय आएको छ। दोस्रो कार्यकालका लागि तपाईँको पालिकामा कस्ता खालका उम्मेद्वार आओस् भन्ने चाहनुहुन्छ भनेर हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। धान भी कारो पड़ेगा, गाय भी ना पाए, डंगर भी मर रहे हैं और मांझे आदमी भी मर रहा हुआ है। खाने के लागी ऐसी है हजूर है। जनतन के देखना चाहिए बिनके तो बेहे जैसो आदमी होन पड़ो हमके। अब जिताए था अब बेटा अपने अलग से बैठ गए, अपनो घर स्थिति बनाए रहे हैं और जनता कोई मतलब ना कर रहे हैं तो बता जनता तो खत्म मरी गए। अब हाम्रो नगरपालिकामा मेरो कस्तो छ, राम्रो काम गर्ने आओस्, सबैलाई गरिबहरूलाई हेर्ने होस्, सबै अब बाटोघाटो राम्रो होस्, हाम्रो सेवा सुविधा मिलोस्, अझै राम्रो काम गर्ने मेयर आएपछि राम्रो हुने। अब हमके विकास हो गए, हमारे खूब भाई देख करन पड़ो है ना, हमारे भैया हुआ आत है। अब हमें कोई रेखा देख ना करे तो कैसो ही है तो वैसो हमें मेयर बने चाहिए। हम पुनर्वास नगरपालिकालाई आर्थिकदेखि लिएर हामीले मौलिकता यहाँ जागरण गर्नका लागि यहाँको नेतृत्व हामीले क्षमतावान एउटा असल व्यक्तित्व हामीले चाहेका छौँ। भावना त मेरो पनि समाजसे भावना छ है। अलि पहिलेदेखि नै हामीले चाहिँ स्थानीय सरकारदेखि नै स्थानीय जुन जनप्रतिनिधिहरू नै यो ठाउँलाई त्यो जनताको मर्मले बुझ्ने होला, एकदम देशभक्ति भावना भएको म समाजको लागि केही भोलिन्टियर गर्छु भन्ने भिजन भएको मान्छेहरू आओस् भन्ने चाहन्छु। एउटा यस्तो नेतृत्व आओस् कि राम्रो नेतृत्व आओस् अनि असल नेतृत्व आओस्, जनताको दुःखहरू बुझिदिने नेतृत्व आओस् अनि व्यापारीहरूको दुःख सुख बुझिदिने नेतृत्व आओस् र तपाईँको अब किसानहरूको नेतृत्व गरिदिने अनि व्यापारीको नेतृत्व गरिदिने अनि तपाईँको अब उद्योग धन्दाहरूको नेतृत्व गरिदिने अनि एउटा असल र राम्रो नेतृत्व आओस् भन्ने हाम्रो चाहना छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानमा गैराती आएको हावाहुरीले विद्यालयको छाना उडाउँदा झन्डै 5 लाख बराबरको क्षति भएको छ। दार्मा गाउँपालिका 2 भुवन टाकुरे स्थित बाल कल्याण माध्यमिक विद्यालयको छाना हावाहुरीले उडाएको हो। 2 कोठे भवनको छाना हावाहुरीले उडाएको विद्यालयका प्रधानाध्यापक कवि कुमार चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार हावाहुरीले विद्यालयको छानासँगै सोलर पाता, 5 वटा कम्प्युटर र प्रिन्टरमा क्षति पुर्याएको छ। कम्प्युटर ल्याब रहेको भवनको छाना उडाउँदा बढी क्षति भएको हो। आज दिउँसो रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको जहाजको टायर पड्किएको छ। भैरहवाबाट काठमाडौँका लागि यात्रु भरेर उडानका लागि धावन मार्गमा स्पिड लिँदै गर्दा पाङ्ग्रा पड्किएको हो। पाङ्ग्रा पड्किए पनि कुनै मानवीय क्षति नभएको विमानस्थलका प्रवक्ता विनोद सिंह रावतले जानकारी दिनुभएको छ। उक्त जहाजमा 2 बालबालिका सहित 70 जना यात्रु रहेका थिए। जहाजलाई प्राविधिक टिमले जाँच गरिरहेको बुद्ध एयरले जनाएको छ। पाङ्ग्रा पड्किएपछि केही बेर अवरुद्ध भएको उडान बेलुकीदेखि नै सुरु भएको विमानस्थल कार्यालयले जनाएको छ। पाल्पाको तानसेन रानीमहल सडक खण्ड स्तर उन्नति गर्नका लागि पूर्ण रूपमा बन्द गरिएको छ। रानीमहल पुग्न बाँकी सडकमा कालोपत्रे गर्नका लागि आगामी वैशाख 21 गतेसम्म सडक बन्द गरिएको हो। पूर्वाधार विकास कार्यालय पाल्पाले 1 हप्ते सूचना जारी गर्दै सडक पूर्ण रूपमा बन्द गर्ने जनाएको छ। निर्माण व्यवसायीले गुणस्तरीय सडक निर्माण गर्न, कालोपत्रे गुणस्तरीय बनाउन, बिग्रिएका स्थानमा मर्मत सम्भारका लागि जिल्ला प्रशासन र पूर्वाधार विकास कार्यालयसँग अनुरोध गरेपछि सडक पूर्ण रूपमा बन्द गर्न लागेको कार्यालयका प्रमुख अरुण कुमार गुप्ताले जानकारी दिनुभयो। तानसेनदेखि 13 किलोमिटरको दूरीमा रहेको रानीमहल दरबार पुग्न बाँकी 4 किलोमिटर सडकमा नयाँ कालोपत्रे गर्न लागि हो। दाङमा राप्ती नदीको कटान नियन्त्रणका लागि तटबन्ध गरिएपछि 1 दर्जन बढी बस्ती सुरक्षित भएका छन्। यसका साथै नदीले कटान गरेको करिब 400 बिघा जग्गा पुनः खेती गर्न मिल्ने भएको छ, जसले गर्दा किसानहरू खुसी भएका छन्। लमै नगरपालिका वडा नम्बर 6 को बलरामपुर गाउँमा बाढीको कुनै त्रास छैन। नदी किनारमा तटबन्ध बनेपछि बाढीको त्रास कम भएको स्थानीय तेजराम चौधरीले बताउनुभयो। राति भलाइ राति भाग्नु पर्थ्यो, दिउँसो भलाइ दिउँसो भाग्नु पर्थ्यो। अहिले त अब बहुत सुविधा छ, हामीलाई भाग्नु पर्दैन अनि गाउँ पनि डुबान्न अनि केही पनि गर्दैन अब त बाढले त। बलरामपुर गाउँमा 51 घरधुरीको बसोबास छ। धेरै अघि यो गाउँ हिजो आज नदी बग्दै गरेको ठाउँमा थियो। उति बेला ठुलो बस्ती थियो, तर नदीमा आएको बाढीले डुबान परेपछि त्यो ठाउँ छोडेर गाउँलेहरू अग्लो ठाउँ खोजी गर्दै यहाँ बसाइ सरेका हुन्। त्यही बसाइसराई गरेको ठाउँ समेत बाढीको कटानको जोखिममा थियो। तटबन्ध बनेपछि बस्ती सुरक्षित भएको स्थानीय छन्नान मुसलमानले बताउनुभयो। हामीलाई भाग्नु पनि परेको छैन, कोही परेशानी पनि छैन। घर पनि डुबाउँथ्यो, 5-5, 6-6 घन्टा हामीले चाहिँ अरूको घरमा बस्थ्यौँ। अरूबाट यस्तो अब कैयौँ पटक राहत पनि यताउता माग्न परेको थियो, त्यो पनि अब सब छुटकारै भयो। नदी किनारमा गरिएको तटबन्धले बस्तीलाई सुरक्षित मात्रै बनाएको छैन, नदीले खाएको जग्गा समेत उकासिएको छ। बलरामपुरमा मात्रै 255 बिघा र गडवाको कान्छी गाउँको 145 बिघा जग्गा उकासिएको हो। जनताको तटबन्ध कार्यक्रम मार्फत सुरु भएको तटबन्ध गर्ने कार्यक्रमलाई अझ व्यापक र तीव्र बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर।
सूचना, शिक्षा र मनोरञ्जनको। यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1066 PCR परीक्षणमा 4 जना र 1148 एन्टिजेन परीक्षणमा 1 जना गरी 5 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 17 जना रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 230 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणको सामना गरिरहेको युक्रेनमा बलात्कारका घटना बढेपछि गर्भनिरोधक चक्की वितरण गर्न थालिएको छ। बलात्कारका घटना अत्याधिक बढेपछि बलात्कृत किशोरी तथा महिलाहरूले अनिश्चित गर्भको पनि सामना गर्न नपरोस् भनेर दात्री संस्थाहरूले आपतकालीन गर्भनिरोधक चक्की उपलब्ध गराउनका लागि परेका प्राप्त समाचारमा उल्लेख छ। इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसनले झन्डै 3000 प्याकेट पिल्स उपलब्ध गराएर स्वयंसेवकहरूले बाँडिरहेको जनाएको छ। किशोरी तथा महिलाहरू बलात्कारमा परेको 5 दिनभित्र सम्पर्कमा आए स्वयंसेवकले नै पिल्स दिने गरेको र ढिला गरी आएकाहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा पिल्स दिने गरेको बताइएको छ। अहिले वितरण भइरहेको चक्की गर्भधारण भएको 24 हप्तासम्म प्रयोग गर्न सकिन्छ। युक्रेनमा युद्ध सुरु भएपछि संयुक्त राष्ट्र सङ्घको जनसङ्ख्या कोषले पनि मातृत्व सम्बन्धी औषधि उपलब्ध गराइरहेको छ। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट भएको छ। काबुलको सुन्नी मस्जिदमा भएको विस्फोटमा परि 10 जनाको मृत्यु भएको छ। 15 जना घाइते भएको जनाइएको छ। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तालिबानले सत्ता कब्जा गरेपछि केही शान्त बनेको अफगानिस्तानमा पछिल्लो समय बम विस्फोटका घटना फेरि बढ्न थालेका छन्। गएको शुक्रबारमा पनि विभिन्न ठाउँमा बम विस्फोट भएको थियो। अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80मा पनि चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षको अन्तिम 3 महिना बाँकी रहँदा प्रदेश सरकारले बजेटको तयारी थालेको हो। यो वर्ष 36 अर्ब 54 करोड 66 लाख 36 हजार बजेट ल्याएको कर्णाली सरकारले आगामी आर्थिक वर्षमा पनि 35-36 अर्बकै हाराहारीमा बजेट ल्याउने जनाएको छ, जसका लागि तयारी सुरु भइसकेको आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले बताउनुभयो। मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटका लागि स्रोतको अनुमान, राजस्व परामर्श, सशर्त र समपूरकका योजनाहरू लिने काम गरिसकेको छ। मन्त्रालयका अनुसार बजेटमा समावेश गरिने योजना तथा नीतिका विषयमा सम्बन्धित निकायसँग छलफल समेत गरिएको छ। अब खेलकुद समाचार। नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिमार्जन भएको छ। यसअघि 1 दिवसीय खेल पहिले हुने तय भएको थियो, तर वर्षाका कारण आज हुने भनिएको पहिलो खेल 1 दिवसीय खेल स्थगित भएपछि खेल तालिकामा परिमार्जन गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले T20 पहिला खेलाउने भएको हो। क्यानले खेल तालिका परिमार्जन गर्दै भोलिदेखि T20 खेल हुने जनाएको छ। 3 खेलको T20 श्रृङ्खलापछि मात्रै 3 वटा 1 दिवसीय खेल हुनेछ। अब मौसम।
आज देशका पूर्वी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पालिका चुनावमा उम्मेदवारी दिएकाहरूलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान, मौन अवधि अघिसम्म प्रचार गर्ने गरी उम्मेदवारहरूको घर दैलो। पालिका चुनावका लागि 76 जिल्लाको मतपत्र छपाईको काम सकियो। कर्णाली र सुदूरपश्चिमका जिल्लामा मतपत्र पुगे। लुम्बिनीमा भोलिदेखि ढुवानी हुने। राप्ती नदीको कटान नियन्त्रण गर्न तटबन्ध गरेपछि दाङका दर्जन बढी बस्ती सुरक्षित। कटान क्षेत्रमा पुनः खेती गर्न मिल्ने भएपछि किसानहरू खुसी। रुसले आक्रमण गरेपछि युक्रेनमा पछिल्लो समय महिलाहरू यौन शोषणको चपेटामा, बलात्कारका घटना बढेपछि गर्भनिरोधक चक्की वितरण सुरु। र नेपाल र जिम्बाब्वे ए बीचको खेल तालिका परिमार्जन। भोलिदेखि सुरु हुने T20 श्रृङ्खला खेलेपछि एक दिवसीय खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।